यो देश बचाउने हो भने एमालेको पैसा नेकपा एमाले अहिले प्रतिपक्षमा संसद प्रतिपक्षमा रहेर चुनावमा जाँदैछ तर शान्ति सुव्यवस्था गरिनुपर्छ भनेर एमाले मात्रै कराउँछ। धनुषामा हेर्नुहोस् त पूर्व गृहमन्त्रीका गाउँमा हेर्नुहोस् के भइरहेका छ, त्यस नगरमा हेर्नुहोस् के भइरहेका छ, मान्छे कति लखेटिँदैछन्, कति गिरफ्तार हुँदैछन्, कति के हुँदैछ, कति कुटिएका छन्, पिटिएका छन्, उदम मचाएको छ राज्य सत्ताको हाडमा। अघि पूर्व वक्ता साथीले भन्नु आदर्श पनि भएको इमान पनि भएको समाज बनाउन पायो भने त्यो बनाउन लाग्नु हामीहरू भनेर, त्यो भनेको के हो त अर्को शब्दमा सोझो शब्दमा बुझ्ने भाषामा भन्दा इमान जवानको शब्द बन्छ कसरी चुनावमा एमालेलाई जिताएर बुझ्ने कसरी अरू अरू कुनै बाटो छ र प्रदेश प्रदेशमा स्वच्छ सफा सफा सरकार चाहियो, देश बनाउने सरकार चाहियो, बनाउने कसरी एमालेलाई भोट हाल्नु सूर्यमा केन्द्रमा त्यही सूर्यमा छाप एमालेलाई बहुमत अनि मात्रै देश बन्छ। अठारै पुराणमा व्यासले जम्मा दुईटा कुरा भनेछन् भने जस्तै लामो कुरा किन गर्ने, आउँदो चुनावमा सबै बाधा देवगणलाई पन्चायत श्याम तमटको गीत रोकिन्न पाइला नटेकी छुचुरा बहुमतमा रहेका नेपालको राजनीतिक आन्दोलन जागरण संगठन सङ्घर्ष यो सबै कुरामा असाधारण भूमिका खेलेको भनेर सुब्युले यसपल्ट चुनावमा बाढबाट छुटेका तीर चाहिँ सनसनाएर गाउँ गाउँमा पस्छ, सूर्यको ज्योति छर्छ,